नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको अप्लाइड मेकानिक्सबाट आज हामी 2071 रेगुलर ब्याकमा सोधिएको प्रश्नको बारेमा आज हामी डिल गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब प्रश्नले के भनेको छ भन्दाखेरि, स्क्वायर एबिसिडी, स्क्वायर भनेको छ, स्क्वायर भनेको अल साइड आर इक्वल अफ 100 mm साइड, भनेको एउटा साइड 100 mm छ भने यो पनि 100 mm, यो पनि 100 mm, यो पनि 100 mm हुन्छ स्क्वायर भन्ने बित्तिकै। ह्याभिङ अ बेस एबी, र स्क्वायरको बेस कति छ गरे, एबी छ गरे, इज सब्जेक्टेड टु अ फोर्स अफ 20 newton। एबीमा हाम्रो कति न्युटन फोर्स लागेको छ, 20 newton फोर्स लागेको छ। भनेपछि त्यसपछि हाम्रो एसीमा, एबीमा 20 newton फोर्स लागेको छ, एसीमा कति लागेको छ, 30 newton। एबिसिडी भनेपछि एसीमा कति लागेको छ भन्दाखेरि, एसी भनेको क्रस, भनेको 30 newton फोर्स लागेको छ एसीमा। त्यसै गरी बिडी, बिडी भनेको यता क्रस, फेरि बिडीमा 40 newton फोर्स लागेको छ। भनेपछि एडी, एडीमा चाहिँ 50 newton फोर्स, भनेको एडी भनेको भर्टिकल यहाँ 50 newton फोर्स लागेको छ। भनेपछि फाइन्ड द म्याग्नेच्युड एन्ड डिरेक्सन एन्ड पोजिसन अफ द रिजल्टेन्ट फोर्स विथ रेस्पेक्ट टु ए। एको रेस्पेक्टमा हामीले यसको रिजल्टेन्ट निकाल्नु पऱ्यो, म्याग्नेच्युड निकाल्नु पऱ्यो, डिरेक्सन निकाल्नु पऱ्यो, र हामीले यसको पोजिसन पनि निकाल्नु पऱ्यो। बुझ्नुभयो, यति कुरा हामीले निकाल्नु पर्ने हुन्छ। र स्क्वायर भन्ने बित्तिकै हाम्रो स्क्वायरलाई हामीले 20 degrees by 60 गर्ने हो भने यसलाई हामीले कति डिग्रीमा हुन्छ भन्दाखेरि, अथवा स्क्वायर नभए पनि रेक्टेङ्गल भए पनि हामीलेलाई 20 degrees by 60 गर्ने हो भने यो 45 degrees, यतामाथि 45 degrees हुन्छ। यो 45 degrees भइसकेपछि यतापट्टिको पनि 45 degrees हुन्छ, किनकि हाम्रो के हुन्छ भन्दाखेरि यो त हाम्रो को इन्टेरियर एङ्गल हुन्छ, हो कि होइन? बुझ्नुभयो, भनेपछि यो 45 degrees भइसकेपछि यतापट्टिको पनि 45 degrees हुन्छ। यो 30 रिजल्भ गर्दाखेरि कस एङ्गल भएतिर कस, एङ्गल नभएतिर साइन, 30 रिजल्भ गरेँ। यसरी 40 रिजल्भ गर्ने भने एङ्गल भएतिर कस, एङ्गल नभएतिर साइन। भनेपछि अब मैले के गर्छु, रिजल्भिङ अल द फोर्स होराइजेन्टल्ली एन्ड भर्टिकल्ली विकेट। अब होराइजेन्टल फोर्सहरू लिने भने 20, यो डिरेक्सन लागेको फोर्सलाई मैले पोजिटिभ मान्यो भने 20 पोजिटिभ भयो, 30 cos 45 पोजिटिभ भयो, तर हाम्रो 40 cos 45 के भयो, नेगेटिभ भयो। र यसलाई सल्भ गर्ने क्रममा मेरो भ्यालु आयो यति। अब भर्टिकल फोर्सलाई मैले माथिलाई मैले पोजिटिभ मान्यो भने माथि 50 हाम्रो पोजिटिभ भयो, 40 sin 45 हाम्रो पोजिटिभ भयो, 30 sin 45 भनेको के भयो, पोजिटिभ भयो। भनेको तिनटैमा हाम्रो तिनटै पोजिटिभ आयो भने यो तिनटै पोजिटिभ जोड्दाखेरि हाम्रो कति आयो, यति आयो। अब हामीले म्याग्नेच्युड निकाल्नु पऱ्यो। क्वेसनले भनेको छ म्याग्नेच्युड, म्याग्नेच्युड भनेको आर इजिकल टु अन्डर रुट समेसन एचको स्क्वायर प्लस समेसन भीको स्क्वायर हो, भने यसको स्क्वायर प्लस यसको स्क्वायर हो, दुइटाको स्क्वायर जोड्ने क्रममा मेरो कति आउँदाखेरि 100.34 newton मेरो के आयो, म्याग्नेच्युड आयो। अब डिरेक्सन, डिरेक्सन निकाल्ने फर्मुला हामी सबैलाई थाहा नै छ, भनेपछि 10θ इजिकल टु समेसन बी अपन समेसन एच, र यसलाई हामीले समेसन बी हामीले अघि निकालिसकेका छौँ, समेसन एच पनि हामीले निकालिसकेका छौँ, र यसलाई हामीले सल्भ गर्ने क्रममा मेरो थिटाको भ्यालु कति आयो, 82.60 degrees आयो। यो भनेको मेरो के आयो, डिरेक्सन आयो। अब मैले निकाल्नु पऱ्यो पोजिसन, पोजिसन अफ रिजल्टेन्ट, रिजल्टेन्टको पोजिसन निकाल्ने भने टेकिङ मोमेन्ट एबाउट ए, हाम्रो रिजल्टेन्ट हाम्रो कति आएको छ, 100.34, भने अब हामीले यो यो 100.34 newton फोर्स चाहिँ हाम्रो कहाँ थिम लाग्छ त, त्यो पोजिसन हामीले निकाल्ने क्रममा भनेको फोर्स इन्टु डिस्टेन्स हो, डिस्टेन्स भनेको हामीले यक्स डिस्टेन्स हामीले निकाल्न गइरहेका छौँ भने हामीले के हुन्छ, 100.34 into x। बुझ्नुभयो, हामीले यसको रिजल्टेन्टको डिस्टेन्स हामीले पोजिसन निकाल्न गइरहेका छौँ भने हाम्रो के भयो भन्दाखेरि, यो चाहिँ हाम्रो के भयो, एक्स डिस्टेन्स चाहिँ हाम्रो चाहिँ यसको चाहिँ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो छ। अब हाम्रो 40, अब हाम्रो के केले दिन्छ मोमेन्ट, 20 मोमेन्ट दिने भएन, किनकि हामीले एबाट मोमेन्ट लिन गइरहेको छौँ भने 20 मोमेन्ट दिने भएन, हो हामीले एबाट लिन गइरहेका छौँ भने हामीले अरू केले मोमेन्ट दिने भएन, एले पनि मोमेन्ट दिने भएन, 50 पनि मोमेन्ट दिने भएन, हाम्रो मोमेन्ट केले दिने भयो, 40 cos 45 मोमेन्ट दिने भयो। भने 40 cos 45 फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 100, यसले कुन डिरेक्सनमा दिने भयो, क्लकवाइज डिरेक्सनमा दिने भयो, भने यसलाई मैले के भने पोजिटिभ माने, ठिक छ। अब 30 cos 45 यसले पनि मोमेन्ट दिने भयो, भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, तर यसले के भयो, कुन डिरेक्सनमा दियो, क्लकवाइज डिरेक्सनमा दियो, हो यसले क्लकवाइज डिरेक्सनमा दिएपछि मैले केलाई के अरे भने यसलाई मैले के अरे पोजिटिभ माने। भनेपछि यो चाहिँ हाम्रो के आयो, 30 cos 45 into 100 भनेको यो हाम्रो के आयो, क्लकवाइज डिरेक्सनमा हाम्रो यसको मोमेन्ट आयो, हामीले एबाट हामीले मोमेन्ट लिन गइरहेको छौँ भने। अब त्यसै गरी हेर्ने हो भने 30 sin 45 यसले हाम्रो मोमेन्ट यसरी घुम्ने क्रममा यसरी आएर यसले मोमेन्ट दिने भयो, यसले मोमेन्ट दिने क्रममा हाम्रो यसले के भयो, एन्टिक्लकवाइज मोमेन्ट दिने भयो, एन्टिक्लकवाइज मोमेन्ट दिने क्रममा यसको हाम्रो के भयो भन्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो
अब हेर्नु है 30 sin 45 इन्टु 100 भनेपछि यसले नेगेटिभमा दिने भयो भने कस 45 भनेको नि 1/√2 हो, साइन 45 भनेको नि 1/√2 हुन्छ, यदि 1/√2 भनेको माइनसले प्लसलाई काट्यो। अब हेर्नु है त, यहाँ मैले हजुरलाई अघि के भने भन्दाखेरि 40 cos 45 मैले पोजिटिभ दिने भयो भनेर मैले हजुरलाई भनेको थिएँ नि, बुझ्नुभयो? यसले चाहिँ हाम्रो क्लक वाइज दिन्छ कि एन्टी क्लक वाइज दिन्छ, यसले एन्टी क्लक वाइज दिन्छ नि, तर मैले यसलाई पोजिटिभ लेखेँ, किन लेखेँ भन्दाखेरि हेर्नु है, यसको मेन थिम भनेको के हो, यसको मोमेन्टको थिम भनेको के हो भन्दाखेरि हजुरलाई म एउटा रफमा बुझाइदिन्छु, म यहाँ हजुरले राम्रोसँग बुझ्नु भन्नाले, यहाँ यो चाहिँ मैले स्टेप जम्प गरेर लेखेको स्टेप हो कि, त्यही भएर हजुरले यहाँ चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन, त्यही भएर म हजुरलाई एउटा रफमा म हजुरलाई राम्रोसँग बुझाइदिन्छु, यहाँ हजुरले हेर्नु होला है त। अब मैले मोमेन्ट लिने क्रममा मैले अब हेर्नु है, मोमेन्ट एट ए, एको रेस्पेक्टमा मैले मोमेन्ट लिन्छु भने यो हाम्रो अब हाम्रो रिजल्टेन्ट हेर्नु है, अब मैले एको रेस्पेक्टमा मैले मोमेन्ट लिन्छु भने हजुरले यो बुझ्नुहुन्न, यो मैले एउटा स्टेप जम्प गरेर लेखेको स्टेप हो, त्यही भएर हजुरले बुझ्नुहुन्न, म हजुरलाई म राम्रोसँग बुझाइदिन्छु है त। अब यहाँ हेर्नु त, यो भनेको हाम्रो रिजल्टेन्ट हो, रिजल्टेन्ट भनेको 100.34 इन्टु यसले दिने डिस्टेन्स भनेको यक्स डिस्टेन्स दियो, यो इन्टु है, अघि मैले त्यहाँ सिधै यक्स लेख्छु अथवा मैले यसो लेख्दा नि, अब यहाँ 100.34 यक्स भनौँ न, यो ठिक हुन्छ लेख्दाखेरि, बुझ्न पनि सजिलो हुन्छ। अब यो एउटा मोमेन्ट आयो, यसले क्लक वाइजै मोमेन्ट दिन्छ है, यो रिजल्टेन्टले हाम्रो क्लक वाइजै मोमेन्ट दिन्छ, त्यसै गरी अब हाम्रो अब यसले एन्टी क्लक वाइज दिन्छ, माइनस 40 cos 45 degree इन्टु 100, यसले कुन दिने भयो, 30 cos 45 पोजिटिभ दिने भयो, हो कि नै, क्लक वाइज मोमेन्ट दिने भयो भनेपछि प्लस 30 cos 45 इन्टु 100, बुझ्नुभयो? यसै गरी फेरि यसको बेला यसपछि के हुन्छ भने अन्त यसले दिने भयो, यसले पनि हाम्रो एन्टी क्लक वाइज दिने भयो 30 sin 45 भनेपछि माइनस 30 sin 45 × 100 = 0 भनेपछि 100.34 यक्स माइनस 40 cos 45 × 100 अनि प्लस 30 cos 45 भनेको √2 हो, 1/√2 हो, इन्टु 100 माइनस 30 sin 45 भनेको नि √2 हो, 1/√2 इन्टु 100 = 0, यसलाई काटियो भनेपछि के भयो, 100.34 × 40 cos 45 × 100, यहाँबाट यक्स इज इक्वल टु 40 cos 45 × 100/100.34 गरेर यहाँबाट मैले एक्स भ्यालु जहिले निकालेँ नि, हो यसरी नै मैले निकालेको एक्स भ्यालु यहाँ छ है, यसरी निकालेको मैले एक्स भ्यालु, हजुरले बुझ्नु भएन भनेर त्यही भएर हजुरले मैले यसरी स्टेप लगाएको। अब यहाँ फेरि √2 छ, यहाँ कस 45 छ, नझुकिनु यसरी, किन भन्दाखेरि 40 cos 45 भनेको 1/√2 हो, इन्टु 100/100.34 भनेपछि के भयो, 40 × 100/√2 × 100.34 भन्दै लास्टमा आउनु त यही हो, एउटै आउने हो नि त, यसरी मैले मोमेन्ट, यसरी मैले चाहिँ के अरे मोमेन्ट लिएर मैले यहाँबाट मैले एक्स भ्यालु निकालेँ, दिस इज द पोजिसन अफ द के हो, गिभन रिजल्टेन्ट फोर्सको, हामीले गिभन रिजल्टेन्ट फोर्सको पोजिसन भनेको यही नै हो, बुझ्नुभयो? यसरी गरेर यो टाइप्सको न्युमेरिकल पनि सकियो, नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो उपस्थित हुनेछौँ, त्यहाँदेखि जेलसम्मलाई गुड बाई, टेक केयर।